नमस्कार साथीहरू। सदाझै आज पनि अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर म आइसकेको छु। अझैसम्म पनि यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने भर्खरै सब्स्क्राइब गर्नुहोस्। आगामी दिनमा पनि मैले यस्तै महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालोहरू लिएर आउने झमर्को गर्नेछु। ल सुरु गरौँ त आजको प्रश्नोत्तरतर्फबाट। मैले आज 96वटा प्रश्न लिएर आएको छु। यो चाहिँ मैले आफ्नो पेजबाट पनि राखिसकेको थिएँ, यो राज्यका निर्देशक सिद्धान्त सम्बन्धी, र त्यही भएर मैले चाहिँ यो दोस्रो स्याम्पलबाट स्टार्ट गर्न चाहन्छु। यो मैले पिडिएफ फाइल पनि युट्युबमा राखिदिने छु, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको पहिलो प्रश्नतिर जान चाहन्छु, जुन यी विविध जति प्रश्नोत्तरहरू छन् यिनी कोसिसबाट लिएको हो, कोसिस शैक्षिक केन्द्रबाट लिएको हो। ल लागौँ त आजको पहिलो प्रश्नतर्फ। एक नम्बरमा छ, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट कुन कुन पक्षमा हक हुनेछ? एमा छ स्वास्थ्य, पालनपोषण र उचित स्याहार, सर्वाङ्गीण व्यक्तित्व विकास, शिक्षा, खेलकुद र मनोरञ्जन, अनि डीमा छ माथिका सबै। यसको उत्तर हो माथिका सबै हक हुनेछ। त्यसै गरी प्रश्न नम्बर 2मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन 2071 3 महिना 30 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू अप्सनमा रहेको छ, ए 7वटा, बी 9वटा, सी 11वटा र डीमा छ 12वटा। यसको सही उत्तर हो अप्सन नम्बर डी 12वटा। त्यसै गरी प्रश्न नम्बर 3मा रहेको छ, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? ए आधारभूत प्रौढ शिक्षा, बी साक्षरोत्तर शिक्षा, सी निरन्तर शिक्षा र डीमा छ वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही उत्तर हो अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा। त्यसै गरी प्रश्न नम्बर 4मा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? एमा छ प्रारम्भिक तह, बीमा छ प्राथमिक तह, सीमा छ आधारभूत तह र डीमा छ माध्यमिक तह। कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? कर्तव्य यो यहाँ मिस्टेक रहेछ। यसको राइट एन्सर हो अप्सन नम्बर सी आधारभूत तह। कर्तव्य अथवा चाहिँ यो अनिवार्य भनेको हो होइन, कर्तव्य भनेको अनिवार्य हो, अनिवार्य चाहिँ आधारभूत तहको हुन्छ है। अप्सन सी आधारभूत तह हो यहाँ चाहिँ, तर निःशुल्क चाहिँ माध्यमिक तहसम्मै हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रयोग गर्न दिएको छैन भनेको छ है? ए विद्यालयको गुणस्तर अभिवृद्धि, बी पाठ्य सामग्रीको वितरण, सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन र डीमा छ बाल उद्यानको व्यवस्था। यसको सही उत्तर हो अप्सन डी बाल उद्यानको व्यवस्था। त्यस्तै गरी प्रश्न नम्बर 6तिर लागौँ। राष्ट्रिय शिक्षा नीति 2076लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी कुन होइन? एमा छ विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, बीमा छ विद्यालयको नामाकरण, नाम परिवर्तन र स्थानान्तरण, सीमा छ विद्यालयको नक्साङ्कन, समायोजन र नियमन र डीमा छ आधारभूत तहको परिसर सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण। यसको सही उत्तर हो अप्सन नम्बर ए विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 7तर्फ लागौँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ? छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ? ए बाजे बजै, बी बाबुआमा, सी समाज र डीमा छ विद्यालय। यो त स्वतः जान्नुहुन्छ सबैले। यसको सही उत्तर हो अप्सन नम्बर बी बाबुआमा।
त्यसै गरी प्रश्न नम्बर 8मा जाउँ। प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन्? प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ चाहिँ कसको हो? ए इभान इलिच, बी रोनाल्ड डोर, सी पाउलो फ्रे र डीमा छ माल्कम नोल्स। यसको सही उत्तर हो अप्सन नम्बर बी रोनाल्ड डोर। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अप्सन छन् ए विक्रमसम्म 2045, बी विक्रमसम्म 2048, सी विक्रमसम्म 2053 र डीमा छ विक्रमसम्म 2048। यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रमसम्म 2053। त्यस्तै गरी प्रश्न नम्बर 10मा लागौँ। आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार कुल सिपहरू कतिवटा रहेका छन्? कुल सिपहरू है, अप्सन एमा छ 24 वटा, बी 29 वटा, सी 35 वटा र डीमा छ 39 वटा। यसको सही उत्तर हो अप्सन नम्बर बी 29 वटा। कक्षा 1 देखि 3 मा चाहिँ 29 वटा सिप हुने रहेछन्। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। नकारात्मक पुनर्बल अन्तर्गत के पर्दछन्? नकारात्मक पुनर्बल अन्तर्गत है, अप्सन एमा छ प्रशंसा र प्रोत्साहन, बीमा छ स्याबासी र पुरस्कार, सीमा छ मिठाई वा खाना र डीमा छ माथिका सबै। सकारात्मक नकारात्मक भनेछु क्या मैले होइन। सकारात्मक पुनर्बल अन्तर्गत चाहिँ माथिका सबै पर्छन् है। प्रशंसा र प्रोत्साहन नि पर्छ, मिठाई र खाना पनि पर्छ, स्याबासी र पुरस्कार पनि पर्छ है। मैले सकारात्मक, यदि नकारात्मक भनेको भए चाहिँ सरी, त्यहाँ सकारात्मक पुनर्बल भनेको छ क्वेसनमा। त्यसै गरी यसको उत्तर पनि सबै हो। त्यसै गरी प्रश्न नम्बर 12मा छ पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को हुन्? पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने पहिलो छ थर्नडाइक, बीमा छ बिएफ स्किनर, सीमा छ हल, डीमा छ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै हो है पुनर्बललाई जोड दिने। यिनी के भनौँ, यिनीहरूलाई व्यवहारवादी वैज्ञानिकहरू भनौँ कि के भनौँ। त्यस्तै गरी अब प्रश्न नम्बर 13 तर्फ लागौँ। सामान्यतया मानव विकासले कुन कुन पक्षहरू समेट्छ? ए परिमाणात्मक परिवर्तन, बी गुणात्मक परिवर्तन, सी परिमाणात्मक र गुणात्मक परिवर्तन र डीमा छ शारीरिक र संरचनात्मक परिवर्तन। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी परिमाणात्मक र गुणात्मक परिवर्तन। मानव विकास भन्दा बित्तिकै वृद्धि भन्यो भने चाहिँ के गुणात्मक मात्र हुन्छ होइन। अब ऊ भएपछि त सबै भयो कि। वृद्धि भनेको उसमा नि आउने चेन्ज हुने भयो नि त, हुन त गुणमा भएन परिमाणमा चेन्ज हुने भयो वृद्धिले भने चाहिँ। अब विकासले चाहिँ परिमाणात्मक र अनि गुणात्मक दुईटैमा भयो। त्यसै गरी प्रश्न नम्बर 14 तिर लागौँ। प्याभलभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? प्याभलभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? ए उद्दीपक सामान्यीकरण, बी उद्दीपक विभेदीकरण, सी शून्य र विलोपनको अवस्था र डीमा छ आकस्मिक प्राप्ति। यसको सही उत्तर हो अप्सन नम्बर सी शून्य र विलोपनको अवस्था। त्यहाँ उद्दीपक भयो नि त, उद्दीपक है त्यहाँ चाहिँ। त्यस्तै प्रश्न नम्बर 15 तर्फ लागौँ। निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादक को हुन् अथवा चाहिँ निर्माण सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? एमा छ अल्बर्ट बान्डुरा, बीमा छ लेभ बेगोसी, सीमा छ कोलर कोफ्का र डीमा छ बिएफ स्किनर। यसको सही उत्तर अप्सन नम्बर बी लेभ बेगोसीले निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादन गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। तलका मध्ये सिकाइको प्रक्रिया कुन हो? ए लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति धारणा प्रत्याह्वान र सामान्यीकरण, बी लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति प्रत्याह्वान धारणा र सामान्यीकरण, सी लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति प्रत्याह्वान धारणा सामान्यीकरण प्रत्याह्वान र धारणा र डीमा छ उत्प्रेरणा लक्ष्य ध्यान प्राप्ति प्रत्याह्वान धारणा र सामान्यीकरण। यसको सही उत्तर हो अप्सन नम्बर ए लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति धारणा प्रत्याह्वान र सामान्यीकरण। त्यस्तै गरी प्रश्न नम्बर 17 तर्फ लागौँ। तलका मध्ये समाजको विशेषता कुन हो? व्यक्तिको परिवर्तनशील आवश्यकतासँगै समाज पनि परिवर्तनशील हुन्छ, बी समाजमा प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्दछन्,
सीमा छ समाजमा समाज विकासको प्रमुख योजना विकास गरिएको हुन्छ र डीमा छ माथिका सबै। यसको सही उत्तर हो पनि माथिका सबै हो। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ लागौँ। विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ? एसआइपी निर्माण गर्न गठित कार्यदलको संयोजक चाहिँ को हुन्छ? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सी स्थानीय शिक्षा अधिकृत र डीमा छ राअसको प्रतिनिधि। यसको सही उत्तर हो अप्सन नम्बर ए प्रधानाध्यापक। त्यस्तै गरी अन्य प्रश्नतर्फ लागौँ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनको लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी बालबालिका सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान र डीमा छ निरन्तर सिकाइ र पेशागत विकास। यसको सही उत्तर अप्सन नम्बर सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ लागौँ। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर। यो भने कसको हो भने छ है। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर। यो भनाइ कसको हो? अप्सन एमा छ प्लेटो, बीमा छ रुसो, सीमा छ पेट्रस र डीमा छ रुफिन। यसको सही उत्तर हो अप्सन नम्बर सी पेट्रस। त्यस्तै गरी प्रश्न नम्बर 21 तर्फ लागौँ। तलका मध्ये शिक्षकको पेशागत जिम्मेवारी अन्तर्गत कुन पर्दैन? अप्सन ए कक्षाकोठाको व्यवस्थापन मार्फत सिकाइ मैत्री वातावरण निर्माण, अप्सन बी विद्यार्थीको निरन्तर मूल्याङ्कन र पृष्ठपोषण, अप्सन सी सिकाइमा सहकार्य सञ्चार अनुभव र आदान प्रदानको नियमितता र डीमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 22 तर्फ लागौँ। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको मुख्य कारण कुन हो? नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको मुख्य कारण कुन हो? अप्सन ए भौतिक पूर्वाधार तथा व्यवस्थापनमा कमजोर हुनु, बी परम्परागत शिक्षण पद्धति कायम हुनु, सिकाइमा सूचना प्रविधिको न्यूनता। त्यस्तै गरी अप्सन सीमा छ दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया र सिकाइ मैत्री वातावरण मार्फत सिकाइको सुनिश्चितता नहुनु र अप्सन डीमा छ माथिका सबै। यस्तो देख्दा त्यो सबै नेगेटिभ भएको कुरा त्यो भएर सिधै हामीले जानिनु भयो अप्सन नम्बर डी नै यहाँको सही उत्तर हो भनेपछि माथिका सबै हो है कमजोरीहरू अथवा चाहिँ सुनिश्चितता नहुनुको कारणहरू। त्यस्तै गरी प्रश्न नम्बर 23 तर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनि पाठ्यक्रम मानक तथा मापदण्ड अनि मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण कसले गर्छ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन ए सङ्घीय सरकार। मैले एकपटक फेरि पनि भन्छु यो प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रमको प्रारूप होइन राष्ट्रिय पाठ्यक्रमको प्रारूप अनि पाठ्यक्रमको मानक तथा मापदण्ड अनि मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तकको विकास शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण गर्ने काम चाहिँ सङ्घीय प्रदेशले सरकारले गर्ने रहेछ। यो बुझिराख्नुहोस्, यो पनि इम्पोर्टेन्ट छ। त्यस्तै गरी प्रश्न नम्बर 24 तर्फ लागौँ। कुनै पनि कार्यालयमा प्राप्त भएको चिठी निवेदन तथा अन्य काजका लागि पेश गरिएका कागजातहरूलाई दर्ता गर्न के गर्नुपर्छ? कुनै पनि कागजातहरूलाई दर्ता गर्न के गर्नुपर्छ? अप्सन ए पत्र सङ्ख्या र चलान नम्बर टिपोट, अप्सन बी पत्रको मिति पत्र प्राप्त हुँदाको मिति टिपोट, अप्सन सी पत्रको विषय र कार्यालयको नाम र अप्सन डीमा छ माथिका सबै। यसको राइट एन्सर माथिका सबै कुरा गर्नुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ कम्तीमा 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सनहरू छ, यो पनि एकदम इम्पोर्टेन्ट छ है। कम्तीमा 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख भनिन्छ?
ए अति महत्त्वपूर्ण अभिलेख, बी महत्त्वपूर्ण अभिलेख, सी उपयोगी अभिलेख र डीमा छ कम उपयोगी अभिलेख। यसको सही उत्तर हो अप्सन नम्बर डी कम उपयोगी अभिलेख। महत्त्वपूर्ण अभिलेख हुन्छ अब अलि कम महत्त्वपूर्ण हुन्छ अनि यो चाहिँ अब खासै बढी महत्त्वपूर्ण नभएको होला कि हैन। त्यही भएर चाहिँ यो एक वर्षपछि चाहिँ यस्तोलाई धुलाइ गरिन्छ। सामान्यतया 1 वर्षपछि धुलाइ गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 26 तर्फ लागौँ। छलफलमा सहभागी सम्पूर्ण व्यक्ति वा पक्षलाई समान स्तरमा राखी कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि कुन हो? ए गुन्ज छलफल, बी लक्षित छलफल, सी गोलमेज छलफल र डीमा छ प्यानल छलफल। यसको सही उत्तर अप्सन नम्बर सी गोलमेज छलफल। एउटा कुर्सीमा बसेर बिचमा चाहिँ एउटा साइडमा एउटा शिक्षक बसेर वरिपरि विद्यार्थीहरू बसेर कुनै पनि विषयमा छलफल गर्नु, तर्क वितर्क गरेर छलफल गर्नुलाई के भनिन्छ? गोलमेज छलफल भनिन्छ। यहाँको सही उत्तर पनि अप्सन नम्बर सी गोलमेज छलफल नै हो। त्यस्तै गरी अब प्रश्न नम्बर 27 तर्फ लागौँ। विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थीले के को भूमिका रहन्छ? पुनः एकपटक है प्रश्न। विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थी चाहिँ के को भूमिकामा रहन्छ? अप्सन ए प्रेषक, बी प्रापक, सी सन्देश र डीमा छ माध्यम। यसको राइट एन्सर हो अप्सन नम्बर बी प्रापक। त्यसै गरी प्रश्न नम्बर 28 तर्फ लागौँ। एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउनु पर्ने कार्य कुनसँग सम्बन्धित छ? एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउनु पर्ने कार्य। ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण र डीमा छ मिश्रित शिक्षण। यसको राइट एन्सर हो सही उत्तर हो अप्सन नम्बर ए कक्षा शिक्षण। एउटा शिक्षकले एउटा कक्षाका सम्पूर्ण विषय पढाउनु भनेको कक्षा शिक्षण हो। त्यस्तै गरी अब विषय शिक्षण कस्तो होला त भन्दा कस्तोलाई विषय शिक्षण भनिन्छ भन्दा जस्तै अब विभिन्न कक्षाका एउटा विषय जस्तै एउटा नेपाली विषय कक्षा 3, 4, 5, 6मा मैले पढाएँ भने म के भएँ भने विषय शिक्षक भएँ। त्यस्तो है विषय शिक्षक भन्नु शिक्षण भन्ने चाहिँ कुनै एउटा टिचरले आफ्नो सब्जेक्ट जुनमा चाहिँ उसको दक्षता छ त्यही विषय पढाउनु विभिन्न कक्षाहरूमा त्यसलाई चाहिँ विषय शिक्षण भनिन्छ। कक्षा शिक्षण भनेको अब यो सामान्यतया अब प्राथमिक लेभलमा मात्र हुन्छ। कक्षा 1, 2, 3 जस्तै 1, 2, 3, 4मा लागु गर्न राम्रो मानिन्छ किन भन्दा यो सानो कक्षाका विद्यार्थीहरूको अब विषयवस्तु पनि हामीले थपघट गराएर पढाउन सकिने हुन्छ। त्यो भएर पनि सानो कक्षाहरूमा चाहिँ यो उपयुक्त हुन्छ। त्यस्तै गरी बहुकक्षा शिक्षण कस्तो हो त भन्दा अब विभिन्न जस्तै शिक्षकहरू कमी भएको ठाउँमा अनि विद्यार्थीहरू कमी भएको ठाउँमा चाहिँ के गर्न सकिन्छ भन्दा कक्षा 1, 2, 3का जस्तै विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउन सकिन्छ नि। एउटै सिमिल्यारिटी जो समानान्तर सबैको उस्तै पाठ मिलाउँदै पढाउँदै गरिन्छ त्यसलाई चाहिँ बहुकक्षा शिक्षण भनिन्छ। धेरै कक्षाका विद्यार्थीहरू एकै कक्षामा राखेर पढाउनलाई बहुकक्षा शिक्षण भनिन्छ है। त्यस्तै अब हामी प्रश्न नम्बर 29 तर्फ लागौँ। शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी विधि, उपलब्धि, मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटेको योजनालाई के भनिन्छ? ए शैक्षिक योजना, बी शैक्षिक पद्धति, सी शैक्षिक नीति र डीमा छ शैक्षिक क्रियाकलाप। यसको सही उत्तर हो अप्सन नम्बर ए शैक्षिक योजना। त्यस्तै गरी प्रश्न नम्बर 30 तर्फ लागौँ। पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? अप्सन ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी सिकाइ अनुभवको रूपमा पाठ्यक्रम, सी उद्देश्यको रूपमा पाठ्यक्रम र डीमा छ शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। यसको सही उत्तर हो अप्सन नम्बर डी शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। त्यस्तै गरी अब हामी अन्य प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 31 मा रहेको छ शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह कुन हो? संज्ञानात्मक क्षेत्रको अन्तिम तह अप्सन ए ज्ञान, अप्सन बी बोध, अप्सन सी प्रयोग र अप्सन डी मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन डी मूल्याङ्कन। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन के भनेर भन्नुभयो? अन्तिममा के हुन्छ? मूल्याङ्कन हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 32 तर्फ लागौँ। स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरणमा के गर्नु सान्दर्भिक हुन्छ?
स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरणमा के गर्नु सान्दर्भिक हुन्छ रे? ए समस्याको चयन, बी उद्देश्य निर्धारण, सी आवश्यकताको पहिचान र डीमा छ विषयवस्तुको छनौट। यसको सही उत्तर हो अप्सन नम्बर डी विषयवस्तुको छनौट। त्यस्तै गरी प्रश्न नम्बर 33 तर्फ लागौँ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ? अप्सन ए पाठ्यक्रम सिकाइ सहजीकरण प्रक्रियाको प्रमुख र मार्गदर्शक दस्तावेज हो। बी पाठ्यक्रमले तोकेको तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि प्राप्त गर्नको लागि उपयोगी हुन्छ। सी पेशागत रूपमा सक्षम शिक्षकले पाठ्यक्रमकै आधारमा पनि प्रभावकारी सिकाइ सहजीकरण गर्न सक्छ। र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी माथिका सबै। त्यस्तै गरी हामी अब प्रश्न नम्बर 34 तर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा वार्षिक कार्यघण्टा कति रहेको छ? अप्सन ए 256 कार्यघण्टा, अप्सन बी 576 कार्यघण्टा, अप्सन सी 832 कार्यघण्टा र अप्सन डी 1024 कार्यघण्टा। यसको सही उत्तर हो अप्सन नम्बर डी 1024 कार्यघण्टा। त्यस्तै गरी प्रश्न नम्बर 35 तर्फ लागौँ। पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण सम्बन्धी नीतिमा कति रङका पाठ्यपुस्तकको विकास गर्ने लक्ष्य लिएको छ? कति रङका भनेको छ है? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 5। यसको सही उत्तर हो अप्सन नम्बर सी 4। त्यस्तै गरी प्रश्न नम्बर 36 तर्फ लागौँ। डब्ल्युएच किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन कहिले गरेका थिए? डब्ल्युएच किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन कहिले गरेका थिए? अप्सन एमा छ सन् 1918, अप्सन बी सन् 1818, अप्सन सी सन् 1919 र अप्सन डी सन् 1819। यसको सही उत्तर हो अप्सन नम्बर ए सन् 1918। डब्ल्युएच किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन सन् 1918 मा गरेका रहेछन्। त्यस्तै गरी हामी अन्य प्रश्नतर्फ लागौँ। आजको लागि 37औं प्रश्नमा रहेको छ। परीक्षणको साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भने त्यसलाई कस्तो वैधता भनिन्छ? परीक्षणको साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भने त्यसलाई कस्तो वैधता मानिन्छ? ए विषयगत वैधता, बी आधार प्रासङ्गिक वैधता, त्यस्तै गरी सी रचनागत वैधता र डीमा छ समवर्ती वैधता। यसको सही उत्तर अप्सन नम्बर ए विषयगत वैधता। त्यस्तै गरी प्रश्न नम्बर 38 तर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार कसलाई प्रदान गरेको छ? अप्सन ए विद्यालय, अप्सन बी स्रोत केन्द्र, अप्सन सी स्थानीय तह र अप्सन डी शिक्षा विकास तथा समन्वय एकाइ। यसको सही उत्तर अप्सन नम्बर सी स्थानीय तह। स्थानीय तहले नै कक्षा 8 को इक्जाम लिन पाउने व्यवस्था छ। कक्षा 8 लाई के भनिन्छ? कक्षा 8 सम्मलाई के भनिन्छ? आधारभूत तह भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 39 तर्फ लागौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 8 सम्म र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्राप्त गरेमा विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ भने है। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6-8 सम्म र सोभन्दा माथि भनेको छ है। माथि 70 भन्दा कम, 60 र सोभन्दा माथि भनेको त्यहाँ मिस्टेक परेछ है, बिचमा 60 छोडिएछ। 60 भन्दा माथि 70 भन्दा कम उपलब्धि प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? खसेरी हुन्छ हैन। 70 भन्दा कमको खसेरी हुन्छ, 70 देखि 100 सम्मको चाहिँ खसेरी हुन्छ। 70 माथि के तलको चाहिँ खसेरीमा छ भने चाहिँ त्योभन्दा माथि चाहिँ खसेरीमा हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 40 तर्फ लागौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? यो त सरासर थाहा छ, अप्सन भन्नै पर्दैन। 60 र सोभन्दा माथि 70 भन्दा कम भयो भने B+। ए सरी है, बी। कस्तो झुक्किया म। बी भनेको जस्तै के छ भन्दा 70 भन्दा माथि 80 भन्दा कम पो हो त B+ है। बी भनेको चाहिँ 60 देखि 70 सम्म, 70 मुनिसम्म
69सम्म भयो। अब 70 देखि 79 सम्म फेरि के भयो, बी प्लस भयो। अनि 80 देखि के भयो, फेरि ए सुरु भयो। 80 देखि 89 सम्म के भयो, ए चाहिँ भयो हैन। अनि फेरि 90 बाट के भयो भन्दा ए प्लस भयो। अब हामी जाम प्रश्न नम्बर 41 तर्फ। विद्यालय तहको कक्षा 4-5 मा हुने परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत हुने व्यवस्था रहेको छ? कक्षा 4-5 मा हुने परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत हुने व्यवस्था गरिएको छ? अप्सन ए 32, अप्सन बी 35, अप्सन सी 40 र अप्सन डी 45। यसको सही उत्तर हो अप्सन सी 40%। जस्तै 100 मा 40 ल्याउनु पर्यो। त्यस्तै गरी प्रश्न नम्बर 42 तर्फ लागौँ। घटना अध्ययनको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा प्रयोग गरिएको पाइन्छ? घटना अध्ययनको सुरुवात है अप्सन ए छ शिक्षा क्षेत्रमा, अप्सन बी चिकित्सा क्षेत्रमा, अप्सन सी सामाजिक क्षेत्रमा र अप्सन डी अनुसन्धानको क्षेत्रमा। यसको सही उत्तर हो अप्सन नम्बर बी चिकित्सा क्षेत्रमा। त्यस्तै गरी प्रश्न नम्बर 43 तर्फ लागौँ। घटना अध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ? घटना अध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ? अप्सन ए समस्याको पहिचान, अप्सन बी उद्देश्य निर्माण, अप्सन सी तथ्याङ्क सङ्कलन र डीमा छ निष्कर्ष र परिवर्तन। यसको सही उत्तर हो अप्सन डी निष्कर्ष र निष्कर्ष र प्रतिवर्तन भने निष्कर्ष र प्रतिवर्तन यही हो है। त्यस्तै गरी प्रश्न नम्बर 44 तर्फ लागौँ। शैक्षिक अनुसन्धानको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग कहिलेदेखि भएको मानिन्छ? अप्सन ए सन् 1950 देखि 1960, अप्सन बी सन् 1960 देखि 1970, अप्सन सी 1970 देखि 1980 र अप्सन डी सन् 1980 देखि 1990। यसको सही उत्तर हो अप्सन नम्बर बी सन् 1960 देखि 1970 मा के प्रयोग भएको थियो? सुरुमा कार्यमूलक अनुसन्धानको प्रयोग। त्यस्तै गरी प्रश्न नम्बर 45 तर्फ लागौँ। कम्प्युटरको विकासमा चौथो पुस्ताको विकास कहिले भएको मानिन्छ? सन् 1940, सन् 1951, सन् 1962 र सन् 1971। यसको सही उत्तर हो अप्सन नम्बर डी सन् 1971। सन् 1971 मा कम्प्युटरको विकासको चौथो पुस्ताको विकास भएको थियो। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? ए सिकाइ प्रक्रियामा बालबालिकाको सक्रिय सहभागिता सुनिश्चित गर्न, बी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाई विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, अप्सन सी निरन्तर तथा जीवनोपयोगी सिकाइलाई सुनिश्चित गर्न र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 47 तर्फ लागौँ। विद्यालयमा प्रयोग गरिने आइएमआइएस सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका हुन्छन्? अप्सन ए 6 वटा, अप्सन बी 7 वटा, अप्सन सी 8 वटा र अप्सन डी 9 वटा। यसको सही उत्तर हो अप्सन नम्बर डी 9 वटा। 9 वटा बटन हुन्छन् है। त्यसै गरी अब 48 मा उ रहेको छ यो अब चाहिँ अब आइक्यू भयो। 49 को नि आइक्यू भयो, 50 को नि आइक्यू भयो। यो हेर्नु होला, अब जानिहाल्नुहुन्छ। त्यसै गरी हामी अब अन्य प्रश्नतर्फ लागौँ। अब नमुना सेट नम्बर 21 परेछ अर्को। यसको पहिलो प्रश्नतर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षालाई अनिवार्य तथा निःशुल्क रूपमा प्रत्याभूति गर्ने उद्देश्य लिएको छ। ए आधारभूत शिक्षा, बी प्राथमिक शिक्षा, सी विद्यालय शिक्षा र डीमा छ माध्यमिक शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर ए आधारभूत शिक्षा। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ आफूभित्र रहेको क्षमता एवं शक्तिको प्रयोग गर्ने समग्र सिप के हो? ए सहभागितात्मक व्यवस्थापन, बी नेतृत्वशाली, सी सुव्यवस्थापन र डीमा छ कार्यमूलक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर सी सुव्यवस्थापन। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। CTRL प्लस जे को प्रयोग कामका लागि प्रयोग गरिन्छ। ए सर्च गर्न, बी एलिन जस्टिफाई, सी प्रिन्ट र डीमा छ इन्सर्ट हाइपरलिङ्क। यसको सही उत्तर अप्सन नम्बर बी एलाइन जस्टिफाई। त्यस्तै गरी प्रश्न नम्बर अब जे देख्दा बित्तिकै जस्टिफाई रहेछ भन्ने बुझ्नुहोस् है। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। दिगो विकास सम्बन्धी शिक्षा सम्बन्धी गन्तव्यमा कहिलेसम्म अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकको क्षमता विकास गरी योग्य शिक्षकको व्यवस्था हुने लक्ष्य लिएको छ? अप्सन ए सन् 2020, बी सन् 2022, सी सन् 2025 र डीमा छ सन् 2030। यसको सही उत्तर हो अप्सन नम्बर डी सन् 2030।
त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ लागौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 को पहिलो संशोधन कहिले भएको हो? अप्सन ए 78 9 महिना 7, बी 78 11 महिना 7, सी 78 11 महिना 18 र डीमा छ 78 12 महिना 7। यसको सही उत्तर हो अप्सन नम्बर सी 2078 फागुन 18 गते 11 महिना 18 गते। फागुन 11 गते के भएको रहेछ? लेटर ग्रेडिङ निर्देशिका 2078 को पहिलो संशोधन भएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशिका समिति कति सदस्यीय हुने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक सम्बन्धी कति सदस्यीय हुने व्यवस्था छ? ए 13 जना, बी 15 जना, सी 17 जना र डीमा छ 19 जना। यसको सही उत्तर हो अप्सन नम्बर सी 17 जना। त्यस्तै गरी अन्य प्रश्नतर्फ लागौँ। 7औं प्रश्नमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले गरेको व्यवस्था अनुसार कहिलेदेखि प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात भएको हो? कहिलेदेखि चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात भएको हो? अप्सन ए शैक्षिक सत्र 2077, अप्सन बी शैक्षिक सत्र 2071, अप्सन सी शैक्षिक सत्र 2069 र डीमा छ शैक्षिक सत्र 2066। यसको सही उत्तर अप्सन नम्बर ए शैक्षिक सत्र 2077 देखि है। त्यस्तै गरी प्रश्न नम्बर 8 मा लागौँ। नेपालमा आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? ए वीर शमशेर, बी पद्म शमशेर, सी चन्द्र शमशेर र डीमा छ मोहन शमशेर। यसको सही उत्तर हो अप्सन नम्बर सीमा छ है पद्म शमशेर। त्यही हो अप्सन नम्बर सी पद्म शमशेर। नेपालमा आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। अप्सन नम्बर सी। त्यस्तै गरी प्रश्न नम्बर 9 मा लागौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 अनुसार प्रौढ शिक्षाको प्रकार कुन हो? प्रौढ शिक्षाको प्रकार अप्सन एमा छ साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा, बी साक्षरता फैलाउने र निरन्तर शिक्षा, सी प्रौढ शिक्षा र निरन्तर शिक्षा र डीमा छ प्रौढ शिक्षा र वैकल्पिक शिक्षा। यसको सही उत्तर अप्सन नम्बर ए साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम गर्ने डडले गर्छ। नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम डडले गर्छ। क परीक्षा बोर्ड, बीमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी स्थानीय तह र डीमा छ पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर हो अप्सन नम्बर डी पाठ्यक्रम विकास केन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न मुख्यतया कुन अनुसन्धानको लक्ष्य हुनुपर्छ अथवा कुन अनुसन्धानको लक्ष्य हो? ए कार्यमूलक अनुसन्धान, बी घटना अभ्यास, त्यसै गरी सीमा छ आधारभूत अनुसन्धान र डीमा छ व्यवहारिक अनुसन्धान। यसको सही उत्तर अप्सन नम्बर सी आधारभूत अनुसन्धान। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? ए 7औंले, बी 8औंले, सी 9औंले र डीमा छ 6औंले। यसको सही उत्तर अप्सन नम्बर बी 8औंले। शिक्षा ऐनको 8औं संशोधनले है 73 10 महिना 25 है। सरी 58 10 महिना 25 त 7औं संशोधन हो। 73 3 महिना 15 मा छ। 73 3 महिना भएको थियो। 73 3 महिना 15 मा भएको थियो। त्यही 73 3 महिना 15 मा भएकोले 58 10 25 सम्झिन्छु मैले। 58 10 25 चाहिँ 7औं संशोधन हो। 58 10 25 बाट चाहिँ शिक्षण गर्नलाई शिक्षकलाई अध्यापन अनुमति अनिवार्य हैन अथवा अध्यापन अनुमतिको व्यवस्था गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्त्यसम्म 6 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? ए 90%,
बी 96%, सी 95-95% र डीमा छ 98% यानि कि 98%। यसको सही उत्तर अप्सन नम्बर ए 90%। 90%। त्यस्तै गरी प्रश्न नम्बर 14 तिर लागौँ। शिक्षकहरूलाई कक्षा शिक्षण गर्दा समस्या पर्न नदिनु कुन सुपरिवेक्षणको काम हो? ए उपचारात्मक सुपरिवेक्षण, बी सुधारात्मक सुपरिवेक्षण, सी सृजनात्मक सुपरिवेक्षण र डीमा छ निवारणात्मक सुपरिवेक्षण। शिक्षकलाई कक्षा शिक्षण गर्दा समस्यामा पर्न नदिनु कुन सुपरिवेक्षणको काम हो? सही उत्तर हो निवारणात्मक सुपरिवेक्षण।